परिवर्तन ल्याउनुस् समाजमा केही सामाजिक सचेतनाहरू फैलाउनुस् तपाईहरुको आफ्नो दायित्व बोध गर्नुस् तपाईहरु आमा भएको दायित्व बोध गर्नुस् तपाईहरु बाबा भएको दायित्व बोध गर्नुस् तपाईहरु दाजुभाइ भएको माइती भएको दायित्व बोध गर्नुस् त्यो पनि हो पालो समाजमा अहिलेसम्म औजार खाइराखेका छन् कि नृत्य गर्नेहरुको भविष्य सुनिश्चित छैन नृत्य गर्नेहरु केवल नाच्यो हाँस्यो गायो पुग्यो एक थाल खानामा बिक्रिन्छन् एउटा रोटीमा बिक्रिन्छन् एउटा वाइवाई प्याकेटमा बिक्रिन्छन् त्यो नगर्नुहोस् तपाईँहरू हाम्रो जमानामा भन्दा तपाईँहरू अहिले मैले शिक्षित देख्दछु हामीलाई 1000 रुपियाँको टिङ्गो लाउनको लागि टिङ्गो जुत्ता लाउनको लागि चारवटा फिल्ममा नाच्नु पर्यो चारवटा फिल्म सुन्दाखेरि 6 महिना लाग्थ्यो एउटा फिल्म अहिले त तपाईँहरूको म्युजिक भिडियो छ तपाईँहरूको छिनछिनमा के अरे चलचित्रहरू निर्माण भइरहेको छ त्यहाँ गएर नाच्नु आज चलचित्र पढिराखेको छ तपाईँहरू नाच्नुहुन्छ भोलि चलचित्र ठप्प हुन्छ कहाँ जानुहुन्छ तपाईँ गालाको जमानी सकेपछि बजार श्रीमानको बजार श्रीमतीले पनि नभेट्छ त्यतिखेर के गर्ने तपाईँहरू अलिकति भावुक भएर सोच्नुहोस् त हो यही सम्पूर्ण कुराको लागि यही सम्पूर्ण कुराको मनन गर्दै तपाईँहरूको हक अधिकारको सुनिश्चित गर्न हामी स्वयं नृत्य सिकाउनेहरूको हक अधिकारको सुनिश्चित गर्नको लागि यो सब खोजिएको छ पटक पटक प्रयास गर्दै फुट्दै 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 लड्दै यहाँसम्म आइपुगेको छ शर्माले भनिसक्नु भयो अहिले पनि तपाईँहरूमा यो किसिमको सामाजिक साधारण सामाजिक सचेतना आएन भने कहिलेसम्म आउँछ अहिले त तपाईँहरूले फेसबुकमा देखिरहनु भएको छ नृत्य गर्मीहरूको हक अधिकारको लागि कतिपयहरूले स्मारिका निकालिरहेका छन् कतिपयहरूले सञ्चार माध्यमबाट भनिरहेका छन् रियालिटी सोहरू भइरहेको छ रियालिटी सोहरूमा पनि फ्रेस्ट आउनेहरूको भविष्य कहाँ भएको छ कतिजना धेरै आए नि त रियालिटी सोमा फ्रेस्ट भएर तर उहाँहरूको भविष्य पनि उहाँहरू पनि केही हालतमा हुनुहुन्छ तसर्थ केवल सानो एउटा संस्था हो चलचित्र क्षेत्रको लागि चलचित्र क्षेत्रलाई सानो एउटा क्षेत्रलाई हामीले व्यवस्थित गर्न सकेनौँ भने योभन्दा ठुलो बृहत् क्षेत्र छ यी क्षेत्र जबकि अहिलेसम्म राज्यले नजरअन्दाज गरिरहेको छ यो क्षेत्रलाई त्यो नजरअन्दाज गरिरहेको छ राज्यले यो क्षेत्रलाई भनेपछि हामी त्यहीबाट जागरुक भइरहेका छौँ विचारजना बुझेहरूले तपाईँहरूसँग सहयोग मागिरहेको छौँ नेपालमा साँच्चै यसको डाटा आँकडा निकाल्ने हो भने लाखौँको संख्यामा नृत्य गर्नेहरू गर्ने नृत्य त गर्दैदेखि गरेर जोनाथ गरे मान्छे उहाँले भन्नुहुन्छ नृत्य प्रियबाट सुरु हुन्छ प्रिय भनेको यहाँलाई कति बेला थाहा होला कति बेला थाहा छैन होला प्रिय भनेको जब महिला र पुरुषको संसर्ग हुन्छ प्रजनन क्रिया बढ्न जान्छ प्रजनन क्रिया बढ्दाखेरिको शरीरबाट पुरुष शरीरबाट निक्लिने प्रियलाई नै प्रिय भनिन्छ त्यो प्रिय निक्लिँदाखेरि पनि नृत्य गर्दै निक्लिन्छ भनेर उहाँले डेफिनेसन हो त्यसो भएकोबाट भाइ बहिनीहरू कृपया अलिकति ध्यान दिएर तपाईँहरूले ध्यान आकर्षण गराउन चाहन्छु फेरि पनि अनुरोध गर्छु अलिकति मञ्चप्रति यहाँ ध्यान आकर्षण होस् कृपया तपाईँहरूको लागि नै हो यो कार्यक्रम एउटा वार्षिक साधारण सभा भइरहेको छ।